नमस्कार दर्शक बिन तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईहरु नया आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला किनभने आउने दिनमा नया भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ नमस्कार दर्शकबिन तपाईहरुमा नयाँ अपडेटली उपस्थित भइसकेको छु यो भिडियोलाई पूरा हेर्नु होला र शेयर गरेर सबै नेपालीहरुमा पुर्न मद्दत पनि गर्नु होला तपाई जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला पनि यति भन्न चाहन्छु दर्शकबिन कतारमा कोरोना संक्रमित 15 नेपाली बारे जानकारी आएको छ कतारमा कोरोना संक्रमित 15 जना नेपाली अस्पतालमा रहेको जानकारी कतारमा रहेको नेपाली दूतावासलाई प्राप्त भएको छ कतार सरकारसँग जानकारी लिँदा 15 जना नेपालीको अस्पतालमा उपचार भइरहेको थाहा भएको कतारका लागि नेपाली राजदूत नारायणनाथ भारद्वाजले जानकारी दिनुभयो कतारले कोरोना संक्रमितको राष्ट्रियता नछुटाउँदा अहिलेसम्म कति नेपालीलाई कोरोना संक्रमण भएको छ भन्ने खुलेको थिएन दूतावासले तथ्याङ्क माग गर्दा त्यहाँको स्वास्थ्य मन्त्रालयले 15 जना रहेको जानकारी दिएको उहाँले बताउनुभयो दूतावासमा श्रमिकका परिवारले आफ्नो मान्छेको अवस्था बारे जानकारी पाऊ भन्दै माग पनि गर्नुभएको थियो दूतावासले पनि अस्पतालमा कोही हुनुहुन्छ भने जानकारी पाऊ भनेर औपचारिक माग गरेपछि मात्र यो राजदूतले जानकारी दिएको थियो कतारले संक्रमित कसैलाई पनि राष्ट्रियता खुलाउने गरेको छैन संक्रमित नेपालीसँग दूतावासको पहुँच नभएको र कतारमा रहेका अरू सबै देशका नागरिकको हकमा पनि यही कुरा लागू हुने राजदूत भारत दुजा बताउनुहुन्छ उहाँले भन्नुभयो मागेको र चाहेको बेलामै जानकारी पाउन सक्ने अवस्था छैन हामीले यहाँ नेपाली श्रमिकको बारेमा चासो राख्दा संक्रमितको अवस्था सामान्य रहेको धेरै जस्तो युवा रहेको र उपचारमा कुनै कमी नगरेको भनिएको छ कतारले गम्भीर अवस्थामा बिरामी भएर कोरोनाकै कारण मृत्यु भएका भने दूतावासले जानकारी दिने गर्छ कोरोना संक्रमण बढेसँगै दूतावासमा श्रमिकको गुनासो पनि बढेको छ तर कतारमा अहिले नै खाना बस्नै नपाइने अवस्था भने नरहेको राजदूत भारद्वाज बताउनुहुन्छ गैर आवासीय नेपाली सङ्घ नेपाली आप्रवासी मञ्च लगायत कतार च्यारिटीले पनि यस्तो समस्या हुने श्रमिकलाई सहयोग गर्दै आएका छन् कोरोनाको कारण खाना बस्न समस्या भएमा औपचारिक रूपमा दूतावासमा आफ्नो समस्या राख्न राजदूत भारद्वाजको आग्रह छ महामारीको समस्या तपाईँहरूलाई परेका हरेक समस्याको औपचारिक जानकारी दूतावासलाई गराउनुहोस् उहाँले भन्नुभयो तपाईँलाई परेका समस्या समाधान गर्ने दूतावास तयार अवस्थामा छ खाद्यान्न अभाव छ भने पनि आउनुहोस् दूतावासले उपलब्ध गराउँछ दर्शकबिन यो दोहा कतारको अपडेट थियो प्राय खाडी मुलुकमा केही दुर्घटना अथवा केही भयो भने त्यहाँको तथ्याङ्क बताउने गर्दैनन् र आज कतारले चाहिँ 15 जना नेपालीमा कोरोना संक्रमण भनेर बताइसकेको छ यो अपडेट थियो आजको भिडियो यति नै आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमा उपस्थित हुनेछु नमस्ते धन्यवाद